हामीलाई लाइसेन्स माग्ने काफी यात्रात्र साथीहरू आउँछन्, तर दोकान चाहिँ आफू चलाउँदैन, दोकान चाहिँ सपरेट गर्छ। अनि हामी किन दोकान सपरेट गर्ने दिँदैन भने हामीसँग रिसाउँछ, अनि सिक्किमको माया गर्नेले सपरेट गर्दैन, म आफै चलाउँछु भन्छ। सिक्किमको माया गर्नेहरूले सरकारको हुकुम पक्रिनु भएन, मैले सिक्किमलाई माया गर्नुपर्छ भनेर सपरेट गरेन भने त सिक्किम त पाँची गयो त। जहाँ फोहोर मैला देखिन्छ त्यो फोहोर मैला देख्ने बित्तिकै हामीले कसैलाई कम्प्लेन गर्नु होइन, त्यो फोहोर मैला टिपेर आफैले थन्क्याउने हाम्रो जिम्मेवारी हुनुपर्छ, त्यो विवेक हुनुपर्छ। अनि कसैले गाडीबाट केही खाएर चाहिँ खिड्कीबाट बाहिर फ्याँक्यो भने चाहिँ त्यसलाई त्यति नै बेला सकेसम्म तुरुन्तै गाली गरेर हुन्छ कि सम्झाएर हुन्छ कि यसरी फ्याँक्नु हुँदैन भने, अनि तपाईँ हामी सबैको माइन्ड सेटमा यो तयारी हुनु पऱ्यो कि मैले गाडीमा खाएको कुनै प्लास्टिक मिल्यो भने चाहिँ त्यो चाहिँ मैले फ्याँक्नु हुँदैन, यो चाहिँ राखेर घरमा फ्याँक्नुपर्छ भन्ने सोच आयो भने हाम्रो त कति राम्रो सिक्किम हो। त्यसरी त हरिया हरियोले घेरिएको हरियाले घेरिएको सिक्किम, हाम्रो सोच त्यहाँ पुग्यो भने त सिक्किम कस्तो हुन्छ भन्नुहोस् त। एउटा कागजको टुक्रा पनि बजारमा देख्न पाइँदैन, एउटा कागजको टुक्रा पनि बाटोमा देख्न पाइँदैन। सरकारले मात्रै हुँदैन है, सरकारले मात्रै सोचेर हुँदैन, जनता आफैले पनि सोच्न पर्यो। र यसमा तपाईँहरूलाई सिक्किम सरकारको शहरी विकास विभागले सिक्किमको सफाइमा के भूमिका निभाएको छ र के निभाउनु पर्ने भन्ने कुरामा म तपाईँसँग अलिकति यहाँनिर जानकारी दिन चाहन्छु, सबैबाट म अनुमति लिन चाहन्छु। स्वच्छ भारत मिसन अर्बन डेभलपमेन्ट 2.0 हालमा हामीले धेरैवटा प्रक्रियामा हामीले फोकस गरेका छौँ। जुन कुरा हामी राख्नुपर्ने कुरा के छ भने विभागले सलिड वेस्ट म्यानेजमेन्ट जति पनि निक्लेको फोहोर मैलाहरू छ यसलाई हामीले कसरी म्यानेज गरेर यसलाई राम्रो सुचारू रूपले यसलाई अर्को दिशा दिनपर्ने नयाँ चिज ल्याएर बनाएर लानुपर्ने यो एउटा अभियान हामीले सुरु गरेका छौँ। अनि इन्फर्मेसन एजुकेसन कम्युनिकेसन फोहोर मैलाको बारेमा सबैलाई जानकारी दिलाउनु ज्ञान दिनु यो एउटा कार्यक्रम रहेको छ। अनि क्यापासिटी बिल्डिङ हामी हाम्रोमा यी फोहोर मैलालाई कसरी कम गर्न सकिन्छ र कम गर्नको लागि हाम्रोमा के क्यापासिटी चाहिन्छ, हामीले के कुराको जरुरत पर्छ, यी कुरामा हामी ध्यान दिएछौँ। अनि शौचालयहरूको निर्माण कार्य हामी गरिरहेका छौँ, युज वाटर म्यानेजमेन्ट हामीले त्यसपट्टि ध्यान दिएको छौँ। भने अब हामीले विभागले लिएको इनिसिएटिभहरू म तपाईँसँग भन्न चाहन्छु। बजारमा यत्रत्र फ्याँकिएको प्लास्टिकको बोतलहरूलाई सजिलोसँग कम्ती खर्चमा अनि सानो धेरै चिजलाई कम्ती बनाएर थुप्रै चिज अटाउने एउटा मेसिन हामीले पेट बोतल मेसिन हामीले तयारी पारेर हामी राखेर सबै बजारमा राखेर हामीले प्लास्टिकको बोतललाई हजारवटा बोतल चाहिँ हामी एउटै सानो बोरामा थन्काएर त्यसलाई बेच्ने प्रक्रिया पनि हामीले सुरु गरेका छौँ। यो त सबलाई विवेक भएको कुरा हो। अनि हामीले अर्को हामीले सुरु गरेका छौँ कन्स्ट्रक्सन छ मटेरियल रिकभरी फेसिलिटी, हामीले यो पनि काम गरेर हामी ल्याएको छौँ। र हाम्रोमा धेरैवटा अब फोहोर मैला भएको तपाईँलाई याद भएकै कुरा हो, यसलाई हामीले कसरी हन्काउनु पर्ने सबै युएलबीले हामीले यसको जिम्मेवारी दिएका छौँ र उहाँले पनि यो काम गरिरहेको छ। र स्वच्छ सहर स्वच्छ अभियानलाई पुरा गर्नलाई हामी सरकारले मात्र डिपार्टमेन्टले मात्र होइन सम्पूर्ण पब्लिकको पनि पार्टिसिपेसन चाहिन्छ भन्ने हामीले विचार राखेर स्पेसली हामीले सिक्किमका नारी जातिबाट बनिएको एसएचजीहरूलाई हामीले यहाँनिर समावेश गरेर रहेको छौँ। सबै सहर बजारमा एसएचजीलाई हामीले जिम्मा दिएको छौँ। अनि उहाँहरूले
साँच्चै राम्रो काम पनि गरेछ तपाईँलाई अघि भिजुअल पनि तपाईँले हेर्नुभयो नक्सा पनि तपाईँले हेर्नुभयो उहाँले के के काम गरेर तपाईँले पिक्चर हेर्नुभयो अनि उहाँले हामी सिस्टममा गरेका छैन हामीले उहाँलाई सिस्टममा जिम्मा दिएको छैन हामी प्रत्येक वर्ष उहाँलाई एउटा एसएचएलाई रूप 1,00,000 रुपियाँको अनुदान दिएर उहाँलाई हामीले यो काम लगाएको छौँ किनकि फोहोर मैला सफाई गर्नको लागि उहाँलाई धेरै कुराको औजारहरू चाहिन्छ र यो औजारहरू उहाँले किनेर उहाँहरूलाई सजिलो होस् उहाँहरू पनि सुरक्षित होस् भन्ने विचार लिएर हामीले यो काम सुरु गरेका छौँ अनि प्रत्येक युएलबीमा हामीले कम्पिटिसन पनि राखेका छौँ अनि युएलबीहरूलाई पनि हामीले रुप 10,00,000, 7,00,000, 5,00,000 हामीले अवार्ड पनि राखेका छौँ र जसले राम्रो जुन युएलबीको जुन चाहिँ वार्डमा सबैभन्दा राम्रो सफा राखेको छ त्यसलाई हामी 10,00,000 रुपियाँ सेकेन्डलाई 7,00,000 र थर्डलाई 5,00,000 रुपियाँ राखेको छौँ भने यो 2 अक्टोबरको दिन यी जति पनि काम गर्ने युएलबीका अनि हाम्रो एसएचएका कर्मीहरूलाई टोलीहरूलाई ग्रुपलाई हामीले एवार्ड पनि राखेका छौँ कसले राम्रो काम गरेको छ र उहाँहरूलाई हामी एवार्ड पनि दिने हामीले यो हामीले सुनिश्चित गरेका छौँ र यही कुरामा म तपाईँलाई भन्न पर्दाखेरि यसपालिको हाम्रो यस स्वच्छ नै स्वास्थ्य अब हामीले सेवा हो भन्ने जुन चाहिँ हाम्रो अभियानलाई पुरा गर्नलाई हाम्रो थिम छ स्वभाव स्वच्छ संस्कार स्वास्थ्य हाम्रो स्वभाव नै स्वच्छ छ भने हाम्रो संस्कारै स्वच्छ छ भने सहर सफा राख्न गाउँ सफा राख्न धेरै ठुलो समस्या पर्छ जस्तो लाग्दैन तपाईँहरूले देख्नुभयो आज हाम्रा सफाई मित्रहरू सबै कर्मचारी हाम्रो मित्र साथीहरू देख्नुभयो उहाँहरू पनि तपाईँ हामी जस्तै मानव हो तर उहाँले आज संसारमा सबैभन्दा ठुलो मलाई लाग्छ सबैभन्दा ठुलो अवधाको मान्छेभन्दा बेसी काम गर्ने व्यक्ति छ उहाँहरू हुनुहुन्छ तपाईँ हामीलाई यतिसम्म कि अर्काले खाएको घर जानले खाएको घरको परिवारले खाएको जुठो पनि उठाउन हामीलाई हिँड लाग्छ भने यी सबैले खाएको जुठो उठाएर लाने व्यक्ति त्योभन्दा ठुलो मान्छे अरू कोही पनि हुँदैन र तपाईँहरूकोमा मनमा त्यति मात्रै दया छ भने तपाईँ हाम्रोमा त्यति मात्रै दया छ भने चाहिँ कृपया गरेर जस्तो तपाईँले घरमा मैला देख्नुहुन्छ त्यो मैला चाहिँ मैले चाहिँ यसलाई चाहिँ सेग्रिगेट गरेर राख्नुपर्छ जति पनि बायोडिग्रेडेबल आएको छ सब्जी काट्दा सब्जीको छिल्का छ खाना उफ्रेको छ यो चाहिँ मैले त्यहाँ लानु हुँदैन मिसाउनु हुँदैन यसलाई चाहिँ म जमिनमा गाड्छु भनेर तपाईँले सम्झिनु भने उहाँहरूको कति ठुलो हल्का हुन्छ उहाँहरूलाई काम कति धेरै त्यसले गर्दा हामी चाहिँ सहरी विकास विभागका सम्पूर्ण कर्मचारीहरूले कमिसनर कम सेक्रेटरीदेखि लिएर सम्पूर्ण तल्लो तत्काका व्यक्तिहरूले हामीले यो अभि एउटा काम गर्दैछौँ कि प्रत्येक मानिसको मस्तिष्कलाई माइन्डसेट नै तयारी पारौँ भाइ भन्दैछु हामी जस्तो हातमा कागजको डल्ला पर्छ यसलाई मैले फेर्नु हुँदैन भन्न पऱ्यो हामी माननीयहरू हामी यसरी अगाडि बसेको हुन्छौँ हामी यसरी ड्राई फ्रुटहरू तपाईँले राखेको हुन्छ खुवाउनु हामी खान्छौँ त्यो ड्राई फ्रुटको छिल्का पनि हामी टेबलमा नफिकौँ त्यो पनि गोजीमै राखौँ भन्ने मस्तिष्क तयारी पार्नुहुन्छ अनि त्यो छिल्का गोजीमा लगेर घरमा हामीले मैलामा फ्याँक्यो भने जमिनमा गाड्यो भने उहाँलाई कति ठुलो हल्का हुन्छ होइन नि भन्नुहोस् त तपाईँले जति बोतल पाउनुहुन्छ बोतल अलग राखिदिनुहोस् कागज अलग राखिदिनुहोस् कागज पनि बायोडिग्रेडेबल नै हो त्यो पनि सकेसम्म तपाईँहरूले जमिनमा गाडिदिनु भने अझै राम्रो अनि खालि प्लास्टिक मात्र तपाईँले निकालेर चाहिँ यसरी बाहिर फ्याँकिदिनु भयो भने त कति ठुलो हल्का हुन्छ तपाईँ हामीलाई अहिले यहाँ तल यो गान्तोकदेखि रानीपुलदेखि तल सिङताङ जाँदाखेरि तपाईँ सबैले सायद नाक छुन्छ होला सायद तल 32 नम्बरको मार्तामा पुगेको छ होइन भन्नुहोस् त गाडीको खिड्की बन्द गर्नुहुन्छ होला तपाईँले होइन किन तपाईँलाई दुर्गन्ध नाम्छु लाग्छ त्यहाँ काम गर्ने कर्मीहरू लाग्छ त्यहाँ काम गर्ने व्यक्तिहरू उहाँलाई कस्तो हुन्छ भन्नु भन्नुहोस् त र त्यो सोच चाहिँ हामीले बोकेको चाहिँ त्यो दुर्गन्ध चाहिँ हामी दिनु हुँदैन भने हामीले हाम्रो हातमा जस्तो मैला आउँछ त्यस्तै हामीले सेग्रिगेट गर्यो भने त कम्ती हल्का हुँदैन हामीलाई पैसाको बचत हुन्छ हामीलाई धेरै गाडी चाहिँदैन
धेरै कर्मचारी चाहिँदैन हामीले बचत गर्न सकिन्छ नि बचत गर्न सकिन्छ र त्यस्तो माइन्डसेट त्यहाँ पर्नु भन्ने हामी पक्षमा छौँ अनि हामीले जहाँ फोहोर मैला देखिन्छ त्यो फोहोर मैला देख्ने बित्तिकै हामीले कसैलाई कम्प्लेन गर्नु होइन त्यो फोहोर मैला टिपेर आफैले थन्क्याउने हाम्रो जिम्मेवारी हुनुपर्छ त्यो विवेक हुनुपर्छ अनि कसैले गाडीबाट केही खाएर चाहिँ खिड्कीबाट बाहिर फ्याँक्यो भने चाहिँ त्यसलाई त्यति नै बेला सकेसम्म तुरुन्तै गाली गरेर हुन्छ कि सम्झाएर हुन्छ कि यसरी फ्याँक्नु हुँदैन भने अनि तपाईँ हामी सबैको माइन्ड सेटमा यो तयारी हुनु पऱ्यो कि मैले गाडीमा खाएको कुनै प्लास्टिक मिल्यो भने चाहिँ त्यो चाहिँ मैले फ्याँक्नु हुँदैन यो चाहिँ राखेर घरमा फ्याँक्नुपर्छ भन्ने सोच आयो भने हाम्रो त कति राम्रो सिक्किम हो त्यसरी त हरिया हरियोले घेरिएको हरियाले घेरिएको सिक्किम हाम्रो सोच त्यहाँ पुग्यो भने त सिक्किम कस्तो हुन्छ भन्नुहोस् त एउटा कागजको टुक्रा पनि बजारमा देख्न पाइँदैन एउटा कागजको टुक्रा पनि बाटोमा देख्न पाइँदैन कसले निकालेको मैला हुन्छ हामी आफैले निकालेको मैला होइन त भन्नुहोस् त सफा त सबैले मनपर्छ नि होइन त्यो सफा चाहिँ राख्न सके आफूले राख्न सक्यो भने हामीले धेरै बोझ पर्दैन आज हामीले कति ठुलो लोड पनि राखेको छ त्यो कलर माटनको त्यो पहिलेदेखि थाक परेको मैलालाई आज हामीले सेग्रिगेट गर्नको लागि हामीले बहुत पापड बेल्न परिरहेको छ र अब आज हामी त्यसलाई हामी यो सोच्न पुऱ्याएको छौँ कि अब नयाँ आउने मैलालाई पनि त्यति नै बेला सेग्रिगेट गरेर लाने अनि पुरानोलाई पनि सेग्रिगेट गर्दै लाने हामीले सोचेर एक दिन चाहिँ पुरा गाउँसँग साम्य बनाउने हामी सोचिरहेका छौँ यो कोसिसमा छौँ अनि यसमा तपाईँहरूले सबै सिक्किमको जनमानसमा यो विचार पस्यो भने यो कुरा सजिलोसँग हल्कासँग यो विदिन अ इयर यो सबै समाधान गरेर जाने चिज हो त्यसले गर्दा हामी त्यो भन्न चाहन्छौँ र अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने हामी शहरी विकास विभागको तर्फबाट यी मैला कुचिलालाई कम्ती गर्न कागज कम्ती गर्नको लागि हामी डिपार्टमेन्टले भर्खरै मात्र दुई तिन दिन मात्र भयो हामीले हाम्रो अफिसलाई यी अफिसमा हामीले परिणत गरेका छौँ अब यो यी अफिसद्वारा हामीलाई कागजको खर्च कम्ती बिना कागजको अफिस चल्ने अलिकति टाइम लाग्छ होला फेरि मान्छे त भन्ने बित्तिकै खै त भन्दाखेरि हेरिहाल्छ अब धेरैवटा फाइलहरू छ त्यसलाई अपलोड गर्नुपर्छ है तर अब यी सबै कुरा अपलोड भइसकेपछि एउटा सबसे ठुलो कुरा चाहिँ हाम्रोमा कागज बिनाको अफिस हुन्छ फाइल बेगरको अफिस हुन्छ अनि फाइल बेगरको अफिस भयो भने कागज बेगरको अफिस भयो भने कम्ती भयो त्यो भयो भने हाम्रो मैला धेरै कम्ती भएर गइहाल्छ एउटा त्यो कुरा हो अर्को कुरा चाहिँ के हो भने हाम्रो अफिसमा धेरै फाइल भएकोले गर्दाखेरि फाइल हराउने नमिठो एउटा दशा छ युजेएसडीमा फाइल हराएर खोज्दा खोज्दा हुन्छ अनि हामी कसैले फल्नको फाइल कहाँ चाहिँ ल्याइले भन्यो भने त्यो फाइल खोज्नलाई पुरा पसिना थाल्छ त्यसले गर्दा यो ई अफिसद्वारा अब कसैको फाइल पनि नहराउने भयो अझै त्योभन्दा राम्रो कुरा के छ भने अब कुनै पनि अफिसर कुनै पनि कर्मचारी म छुट्टीमा छु भन्न पाएन जनता आउँछ जनताले उहाँलाई काम अराउँछ अनि त्यो काम चाहिँ उहाँ छैन भने हुँदैन उहाँले घरमा बसी बसी चाहे घरमा होस् चाहे ऊ अमेरिकामै किन नहोस् चाहे ऊ इङ्ल्यान्डमै किन नहोस् त्यहीँ बसी बसी उहाँले त्यो फाइल मुभ गरेर पठाउनु पर्छ र सजिलोसँग जनताको सेवा गर्नु सक्छ अब अर्को लाइसेन्स हो युजिएसले लाइसेन्स दिन्छ यो लाइसेन्स पनि अब जनताले घरमै बसेर अपलोड गरेर जम्मै डकुमेन्ट अपलोड गरेर घरै बसी बसी घरैमा उहाँलाई लाइसेन्स दिने प्रक्रिया पनि हामीले सुरु गरेका छौँ समय लाग्छ होला यी सबै गरेर जनतालाई सुविधा होस् भन्ने हामीले यो काम गरेका छौँ र यो एउटा सफाइ राख्ने एउटा अभियान हो यो पनि अनि तपाईँ हाम्रो सबैमा आज यहाँ हामी सिक्किमको सबै सिक्किममा सफा राख्नको लागि त यही दुईवटा डिपार्टमेन्ट लसाए त आरडिडी अनि युडिडी आरडिडी युडिडी यो दुईवटा आर र दुईवटा एउटा आर एउटा यु र दुई चारवटा डीले सिक्किमलाई सफा गरे भने त सिक्किम त कहीँ पनि ठाउँमा रहेन रहेछ नि होइन भन्नुहोस् त कहीँ कहीँ त मैले नआउने रहेछ
त्यसको लागि सम्पूर्ण युएनबीका हाम्रा काउन्सिलका साथीहरू, पञ्चायत, तपाईँ हामीले माइन्ड सेट तयार गरेर जनतालाई चाहिँ सिक्किममा त अलिक सजिलै लाग्छ मलाई। सिक्किमको जनता अहिलेसम्म सरकारको आचार पिचामा बसेको जनता छ, त्यसले गर्दाखेरि जनताले हामीले जसो भने पनि उहाँले हाम्रो कुरा मान्छ जस्तो मलाई लाग्छ। र त्यसले गर्दा हामीले उहाँलाई दिशा दिन मात्र रहेको, अमेरिकामा त कहाँ मान्छ र सरकार भनेको होइन। लु भन्नुहोस् त, कोभिड लाग्दाखेरि मास्क लगाएर हिँड गर्दाखेरि नहिँड्दाखेरि उहाँलाई लाठी लाउँदाखेरि चाहिँ पुलिसलाई तेरो मैले के थाहा छैन मलाई लाठी लाउँछ भनेर उल्टा धम्की दिन्थ्यो जनताले, होइन। मैले म मर्छु तँलाई के थाहा छ भनेर भनेर उहाँलाई निको खोज्यो भने सिक्किममा त जनताले मास्क लगायो भन्दा मास्क लगायो, बाहिर ननिक्ल्यो भन्दा निक्लेन, होइन। जसो भन्नु त्यसै मान्यो त भने यो पनि त हामी सबैले भने त मानिहाल्ने रहेछ त, ठुलो कुरा होइन रहेछ भने हाम्रो यो मैला कुचिला चाहिँ फोहोर मैला चाहिँ हामीले चाह्यौँ भने एक हप्तामै सोर्समै छप्पै बनिन्छ भने हामीले यत्रो ठुलो यो जम्मै नाटक गरी उसले कामै परेन हामीलाई, होइन। भन्नुहुन्छ एकछिन त सोच्नुहोस् न, आफ्नो घर हामी घर परिवारले घर सफा राख्यो भने त्यो घर राम्रो हुन्छ, अर्को घरले अर्को घर सफा राख्यो त्यो घर सफा हुन्छ, इन्भाइरोमेन्ट कति राम्रो हुन्छ। यो हाम्रो सफाइ देखेर पनि टुरिस्टहरूलाई आउनु सक्ने कुरा हुन्छ, थुप्रै कुराको नाफा हुन्छ। त्यसले गर्दा म यो तपाईँसँग हाम्रो कुरा राखेँ र म धेरै कुरामा राख्न चाहन्न, र तपाईँ हाम्रो मस्तिष्क अब हामी त हामी यहाँ बस्ने साथीहरू सबैले हामी राजनीतिक क्रान्ति त काफी गरिएको छ, अब हामीले वैचारिक क्रान्ति पो गर्नुपर्छ कि हामीले लाग्छ। हाम्रो विचारमा क्रान्ति ल्याउनुपर्छ कि, अनि विचारमा क्रान्ति ल्याइयो भने चाहिँ सिक्किमको हरेक तबका अनि सिक्किमका सम्पूर्ण वासीहरूलाई सिक्किमलाई माया गर्ने, सिक्किम मेरो हो, यो सिक्किमलाई राम्रो गर्नुपर्छ, राम्रो हामीले राम्रो गर्नुपर्छ भन्ने सोच ल्यायो भने त सिक्किम त्यसै राम्रो हुन्छ। सरकारले मात्रै हुँदैन है, सरकारले मात्रै सोचेर हुँदैन, जनता आफैले सोच्न पर्यो। एउटा सानो कुरामा भनिहाल्ने पनि अलिकति म माफी चाहन्छु विभागीय कुरा गर्दाखेरि, हाम्रो आज सिक्किममा हामीलाई लाइसेन्स माग्ने काफी यत्र त्यत्र साथीहरू आउँछन्, तर दोकान चाहिँ आफू चलाउँदैन, दोकान चाहिँ सप्लेट गर्छ। अनि हामी किन दोकान सप्लेट गर्ने दिँदिन भन्यो भने हामीसँग रिसाउँछ, अनि सिक्किमको माया गर्नेले सप्लेट गर्दैन, म आफै चलाउँछु भन्छ। सिक्किमको माया गर्नेहरूले सरकारको हुकुम पर्खिनु भएन, मैले सिक्किमलाई माया गर्नुपर्छ भनेर सप्लेट गरेन भने त सिक्किम त पाँचै गयो त, किन ठुलो हामीले ठुलो कुरा गर्नु, सरकारले किन हुकुम गर्नु तपाईँको सिक्किम मेरो सिक्किम उहाँको सिक्किम तपाईँ हाम्रो सिक्किम एकैछिनमा राम्रो भएर जान्छ, र यसले गर्दा तपाईँ सबैको विचारमा क्रान्ति गर्नुपर्छ भन्ने अलिकति सोच म सम्माननीय मुख्यमन्त्रीको अनुमति दिँदै यो म तपाईँसँग कुरा राखेँ, र उहाँको निर्देशन सरकार राम्रो छ, बलियो छ, अनि सरकारको सोच पनि राम्रो छ सिक्किमलाई राम्रो गर्ने। हामीले राम्रो एउटा नायके, राम्रो मुख्यमन्त्री, एउटा राम्रो अभिभावक हामीले पाएको छौँ, र यस्तो राम्रो अभिभावक पाएको बेलामा, राम्रो दार्जिलिङ पाएको बेलामा बाइकै चुनट हामी किन समय फाल्नु र सिक्किमलाई राम्रो गरौँ र सिक्किमलाई बचाएर लैजाउँ भन्ने मेरो कुरा तपाईँसँग राख्दै म समय बेसी लिएँ होला, तपाईँलाई माफी दिन चाहन्छु र मेरो कुरा यहीँ राख्छु। धन्यवाद।